नमस्कार, कार्यक्रम माउन्टेन हेल्थ एक्समा तपाईँलाई स्वागत छ। म विनिता केसी। आजको यस अङ्कमा हामी न्युरो इन्टरभेन्सन उपचार पद्धतिमा केन्द्रित रहनेछौँ। यो अलिकति महँगो पद्धति हो, यद्यपि नेपालमा यसको उपचार पद्धति सुरु भइसकेपछि यो पद्धतिले कस्ता कस्ता बिरामीहरूलाई लक्षित गरेर उपचार हुन्छ, यिनै विषयमा हामी जानकारी लिनेछौँ। सबैभन्दा पहिला हेरौँ एक रिपोर्ट। शरीरको विभिन्न भागहरू जस्तै टाउको, खुट्टा, हातको नसाहरू एकअर्कामा जडित हुने गर्दछन्, जसको कारण एकको मार्फत अर्कोको अवस्था बुझ्न सकिन्छ। न्युरो इन्टरभेन्सन यस्तो उपचार विधि हो जसमा दिमागमा रगत पुर्याउने नसा सम्बन्धीका रोगहरूको दिमाग नखोली उपचार गर्ने गरिन्छ। उदाहरणका लागि जस्तै नसा बन्द हुनु अर्थात् मस्तिष्क घात, नसा सुन्निएर र फुट्नु उपचार यस विधिबाट उपचार गरिन्छ। यो विधि मेडिकल साइन्सको क्षेत्रमा पछिल्लो समयको निकै प्रभावकारी उपचार विधि हो। धेरै जनशक्तिको आवश्यक रहेको यस उपचार विधि एकदमै महँगो पनि छ। सन् 1960-70 समयमा दिमागको नसाको अध्ययनका लागि मात्र न्युरो इन्टरभेन्सनको सुरुवात भएको थियो। जसरी सिटी स्क्यान प्रयोग गरेर दिमागभित्र के भइरहेको छ भनेर थाहा पाइन्छ, त्यसरी नै दिमागको नसामा के भइरहेको छ भनेर थाहा पाउनका लागि अपनाइने विधि हो न्युरो इन्टरभेन्सन। यस विधिमा सबैभन्दा पहिला खुट्टाको अथवा घाँटीका नसाहरूबाट गएर दिमागको नसामा के भइरहेको छ भन्ने कुरा थाहा पाउन सकिन्छ। बिस्तारै यसका सामग्रीहरूले दिमागको नसामा हेर्न सकिन्छ भने दिमागको नसामा भित्रबाट उपचार गर्न सकिन्छ भन्ने कुरा जब चिकित्सकहरूले बुझे र त्यसकै बिस्तारै त्यसमा आवश्यक सामग्रीहरू बनाउँदै गए। पछि सन् 1980-90 दशकमा आएर यस उपचार विधिबाट उपचार गर्ने विभिन्न तरिका पनि खोज्न थाले। अध्ययनको क्रममा सन् 2000 सुरुवाती समयमा यस विधिबाट नसा भुलिएका समस्याहरू उपचार पनि गर्न सकिन्छ भनी विश्वव्यापी विधि अपनाइएको हो। यस्तै 2010 आएर नसा बन्द भएकोलाई पनि उपचार गर्न सकिन्छ भनेर नयाँ पद्धति सुरु हुँदै गयो। यसको अर्थ यो पद्धति नै कुनै पनि ठूलो नसा बन्द गर्न समस्याका लागि सबैभन्दा उपयुक्त र पहिलो उपचार हो। मस्तिष्क घात अर्थात् ब्रेन स्ट्रोक मानिसको दिमागमा रगतको सञ्चारको कमीले हुने गर्दछ। दिमागको नसामा रगत सञ्चारमा कमी भएमा दिमागमा 2 मिनटमा 20 लाख कोशिकाहरू मर्ने गर्दछन्। मस्तिष्क घात हुने बित्तिकै मानिसको मृत्यु भने हुँदैन। एउटा आँखाले धमिलो देख्ने, मानिसको हिँडाइ लरबरिने, हाँस्दा एकतर्फको मुख बाङ्गो हुने, हातखुट्टा कमजोर भएर एउटा खुट्टा अर्थात् अस्पिस्तारै झर्ने, बोली लरबराउने यसका लक्षण हुन्। विश्वव्यापी रूपमा मानिसमा भएको अपाङ्गताको पहिलो र मृत्युको चौथौं कारण मस्तिष्क घात बनिरहेको छ। यस्तै नेपालमा भने अपाङ्गताको पहिलो र मृत्यु हुनुको तेस्रो ठूलो कारण मस्तिष्क घात हो। न्युरो इन्टरभेन्सनले बिरामीलाई पक्षघात भएको 24 घण्टा पछि ल्याउँदा पनि उपचार गरी सफल भएको बिरामीको संख्या धेरै रहेको छ। यसका सामग्रीहरू अमेरिका तथा युरोपियन देशहरूबाट बनेर नेपालमा आयात हुने भएकाले यसको उपचार केही महँगो भएको चिकित्सकहरूले बताएका छन्। दर्शकबिन, यति बेला हामी माउन्टेन हेल्थ एक्समा छौँ। आजको हेल्थ एक्समा हामी अन्य विभिन्न कुराकानीभन्दा फरक कुराकानी लिएर उपस्थित भएका छौँ। पछिल्लो समयमा समाजमा विभिन्न खालका बिरामीहरू देखा परेका छन्, जसमा न्युरोसँग रिलेटेड धेरै बिरामीहरू देखा पर्दै गइरहेका छन् र विशेष गरी टाउकोमा देखिएका नसा सम्बन्धी बिरामीहरूले एकदमै पेनफुल खालका सर्जरीहरू पनि गर्नु परेको छ। तर अहिले समाजमा एउटा राम्रो प्रविधि भित्रिएको छ जसमा टाउको नचिरिकन पनि नसा सम्बन्धी लागेका रोगहरूलाई निवारण गर्न सकिन्छ। यसलाई वा यो विकल्पलाई चाहिँ
न्युरो इन्टरभेन्सन भनेर भन्ने गरिएको छ. यो पद्धति कस्तो खालको हो, यो पद्धतिको प्रारम्भ कसरी भयो, यसलाई कसरी बिरामीहरूमा प्रयोग गर्न सकिन्छ भन्ने विषयमा आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ. र यिनै विषयमा कुराकानी गर्नका लागि यति बेलामा मसँग न्युरो इन्टरभेन्सनिस्ट डाक्टर समर्थ सिंह हुनुहुन्छ र सँगै डाक्टर सुभाष फुयाल पनि हुनुहुन्छ. दुवैजनालाई कार्यक्रममा स्वागत छ. डाक्टर समर्थबाटै मैले सुरु गर्न चाहे, यो निकै नै राम्रो विकल्प छ बिरामीहरूको लागि. अहिले यति धेरै समस्याबाट गुज्रिरहेका छन्, नसा सम्बन्धी रोग त धेरै नै बढिरहेको छ मान्छेहरूलाई. अब यो टाउको नछिरिकन गरिने यो पद्धति भनेर नाम दिएको छ, अलिकति यसको प्रारम्भ कसरी भयो? यो टाउको नचिरिकन जुन हामीले एउटा कन्सेप्ट जुन नेपालमा भित्राएको छौँ, यसलाई न्युरो इन्टरभेन्सन भनिन्छ. अब यसलाई तिनवटा अर्को नामले पनि जान्न सकिन्छ. यसका विशेषज्ञहरू न्युरो सर्जन, एन्डोभ्यास्कुलर न्युरो सर्जन, न्युरोलोजिस्ट, इन्टरभेन्सनल न्युरोलोजिस्ट र न्युरो रेडियोलोजिस्ट, इन्टरभेन्सनल न्युरो रेडियोलोजिस्ट, यो तिनवटाबाट आउँछ. अब सबैलाई जोडेर भन्दाखेरि न्युरो इन्टरभेन्सन नै हामीले शब्द प्रयोग गर्दा र न्युरो इन्टरभेन्सनिस्ट नै भनेर यो कार्यक्रममा सम्बोधन गर्दा ठिक हुन्छ. यो सुरु भएको चाहिँ निकै पुरानो विषय हो. यो 1920 दशकमा, 1900 चाहिँ पोर्चुगलका एकजना डाक्टर, नोबेल पुरस्कार विजेता डाक्टर हुनुहुन्थ्यो, इगाज मोलिज, उहाँले यो प्रारम्भ गर्नुभएको हो. उहाँले चाहिँ नि रक्त नलीहरूको फोटो खिच्ने र कन्ट्रास्ट हालेर उहाँले सुरु गर्नुभएको थियो र 1921 आई थिङ्क एप्रोक्सिमेटली 1921 प्रथम सेरिब्रल एन्जियोग्रामको किताब पनि पब्लिस गर्नुभएको थियो. त्यसपछि 1950-60 चाहिँ मान्छेहरूले अमेरिकामा सिल्भरको कोइल राखेर रगतमा, रक्त नलीमा फुकुन्डो निक्लेको त्यसलाई चाहिँ बन्द गर्न सुरु गरिसकेका थिए, तर विधिवत सुरुवात चाहिँ भएको थिएन. र 1975-80 चाहिँ अमेरिकाभरि चाहिँ र युरोपभरि सिटी स्क्यान चाहिँ आइसकेको थियो, तर यो विषयको विधिवत सुरुवात चाहिँ 1990 दशकमा भएको हो. र यो पूर्ण रूपमा हेर्नु हो भने धेरै नयाँ विषय हो. 1990 दशकमा एकजना अमेरिकाका डाक्टर गोमेज हुनुहुन्थ्यो, उहाँले विधिवत रूपमा स्ट्रोक युनिट र न्युरोक्रिटिकल केयर युनिट अथवा न्युरो इन्टरभेन्सन र न्युरोक्रिटिकल केयरलाई सँगै मिलाएर यो चालु गर्नुभयो र संसारकै प्रथम स्ट्रोक टिम, ब्रेन अट्याक टिम पनि उहाँले नै संस्थापना गर्नुभएको थियो. त्यसपछि यो हाम्रो दक्षिण एसियामा भित्रेको भारतबाट हो र भारतमा पनि आजभन्दा 12-14 वर्ष अगाडि न्युरो इन्टरभेन्सन गर्ने 1-2 मान्छे मात्रै थिए, कतै कतै हुन्थ्यो. तर लास्ट 8-10 वर्षमा भारतमा पनि यसको सङ्ख्या, न्युरो इन्टरभेन्सन गर्नेको सङ्ख्या धेरै बढिसक्यो, 70-80 पुगिसक्यो जहाँसम्म मलाई अनुमान लाग्छ. हजुर डाक्टर साहब, अब यो पद्धतिलाई ल्याउनका लागि या भनौँ नेपालमा अब यो पद्धतिबाट हाम्रो दर्शक श्रोताहरूलाई हामीले यो कुरा बुझाउँदै पनि छौँ यो कार्यक्रम मार्फत पनि, र सँगै यति लाभयुक्त छ होइन, कति दुःख भएका अपरेसनहरू पनि गरिनुपर्छ, त्यो पीडा उहाँहरूले सहिरहनु पर्दा निकै नै राम्रो पद्धति आएको छ. यहाँहरूले यसमै काम गर्नुभएको छ, अझ यसमा यहाँहरू दुवैजनाको रोल एकदमै राम्रो पनि छ अहिलेसम्म. भनेपछि डाक्टर सुभाष, कस्तो खालको यो पद्धति प्रारम्भ त उहाँले भन्नुभयो होइन, यसको बारेमा चाहिँ अलिकति बताउनु पर्दाखेरि यसलाई कसरी भन्नुहुन्छ? न्युरो इन्टरभेन्सन भनेको चाहिँ अब उहाँले भनिहाल्नु भयो होइन, न्युरो इन्टरभेन्सन भनेको यो यस्तो एउटा सुपर स्पेसलाइजेसन हो जसमा चाहिँ के गरिन्छ भन्दाखेरि टाउको या त मेरुदण्डको चाहिँ नसाहरू, रगत लिएर जाने नसाहरूसँग नसाको रिलेटेड कुनै पनि डिजिज, जस्तै तपाईँको नसा बन्द हुनु, नसाको एउटा वाल च्यातिएर चाहिँ त्यो भकुन्डो जस्तै फुल्नु, त्यसलाई एन्युरिजम भन्छ, त्यो रप्चर्ड हुनु होइन, कुनै पनि नसा च्यातिएको, नसा गुच्छा बनेको, नसा चाहिँ बन्द हुने कन्डिसनलाई हामी स्ट्रोक भन्छौँ. यो सबै कुराहरू एकदमै इमर्जेन्सी कन्डिसनहरू होइन. यो यो सबै कुराहरूको उपचार चाहिँ अहिले के छ भन्दाखेरि टाउको नखोलिकन हात या खुट्टाको नसाबाट चाहिँ एउटा तार लिएर जाइन्छ, तार लिएर गएर चाहिँ त्यो चाहिँ एउटा एक्सरेको माध्यमबाट हेर्दै त्यो तारबाट लिएर गएर चाहिँ त्यसको ट्रिटमेन्ट हुन्छ. नसा च्यातिएको छ भने त्यसलाई भित्रबाट सिलाउने काम गरिन्छ, नसा बन्द भएको छ भने त्यो बन्द भएको चिजलाई भित्रैबाट गएर चाहिँ निकाल्न सकिन्छ. म जसले यसलाई अलिकति सरल रूपमा भन्नुपर्दाखेरि जस्तै मुटुको नसासँग रिलेटेड कुनै पनि समस्या हुँदा फेरि आजभन्दा 20-25 वर्ष अगाडि चाहिँ मुटु चिरेर चाहिँ मुटुको नसाहरूको चाहिँ उपचार गरिन्थ्यो, तर क्रमशः रूपमा
मुटुको नसाहरूको उपचार आजकल कसरी गरिन्छ भन्दाखेरि, जस्तै कसैलाई हार्ट एट्याक भयो या त कुनै पनि मुटुको नसासँग रिलेटेड प्रब्लम भयो भने हात या खुट्टाको नसाबाट गएर चाहिँ मुटुको नसाको इलाज गरिन्छ। त्यस्तै गरी अब यो चाहिँ टाउको नसाहरू या त मेरुदण्डको नसाहरू या त अन्य शरीरमा कुनै पनि नसासँग रिलेटेड प्रब्लमलाई चाहिँ अहिले नयाँ पद्धतिबाट चाहिँ हात या खुट्टाको नसाहरूबाट यो सबै इन्टरकनेक्टेड हुन्छ नसाहरू है टाउको भनेपछि पहिलाको पद्धतिमा चाहिँ चिरेर गरिन्थ्यो भने हजुर यो चाहिँ रक्त नलीको माध्यमबाट तारबाट गरिन्छ। यो चाहिँ मिनिमल इन्भेजिभ सर्जरी भन्छौँ हामी यसलाई होइन। यसमा चाहिँ हामीले एउटा सानो 3-4 mmको चाहिँ एउटा पुगाल बनाउँछौँ हातको या त खुट्टाको नसामा होइन। अनि त्यहाँबाट चाहिँ हामी अब नसाहरू सबै इन्टरकनेक्टेड हुन्छ, टाउको नसा होइन खुट्टाको नसाहरू इन्टरकनेक्टेड हुन्छ। त्यो खुट्टाको नसाबाट चाहिँ हामीले एउटा तार लिएर जान्छौँ, तार लिएर गएर चाहिँ जहाँ चाहिँ रोग छ त्यो रोग भएको ठाउँमा गएर त्यसलाई अझ डिटेल हामी पहिला सुरुमा उहाँले अब भनिहाल्नुभयो, सुरुवात हुँदाखेरि यो कस्तो भएको थियो भने पहिला यसको ट्रिटमेन्ट गरिँदैन थियो। सबभन्दा पहिला यो पद्धतिबाट चाहिँ डायग्नोसिस मात्र गर्ने गर्थ्यो सबभन्दा पहिला। जस्तै सुरुमा चाहिँ यसलाई ट्रिटमेन्ट गर्दैन थियो, टाउको मतलब खुट्टाको या त हातको नसाबाट लिएर गएर चाहिँ तार लिएर गएर त्यसको स्टडी गरिन्थ्यो। डक्टर समत, जस्तो अब यो पद्धति निकै नै लाभदायक रहेछ, बिस्तारै बिस्तारै अपडेट हुँदै अहिलेसम्म यहाँ आइपुग्दाखेरि, अब नसा सम्बन्धी समस्या त धेरै नै छन्, विशेष गरी अब यो चिरेर गर्नुपर्ने अपरेसनलाई यसले एउटा रक्तनलीमा तारको हिसाबले जाने भनेपछि पेन पनि भत्तै आधी नै कम भयो मान्छेहरूको लागि, धेरै नै राम्रो छ यो। कुन कुन रोगको लागि चाहिँ यो पद्धतिलाई चाहिँ हामीले अप्लाई गर्न सक्छौँ? अब मैले एउटा ब्रड स्टेटमेन्ट दिनु पऱ्यो भने एनिवेयर ए ब्लड भेसल क्यान रिच, न्युरो इन्टरभेन्सन अर एनी एन्टोभ्यास्कुलर प्रोसिजर इज पोसिबल। आई मिन द्याट्स दि बटम लाइन अबाउट न्युरो इन्टरभेन्सन एन्ड अर एनी पेरिफेरल इन्टरभेन्सन अर इभन कार्डियक इन्टरभेन्सन। सो बेसिकली भनेपछि चाहिँ नि हामीले चाहिँ मुख्य रूपमा चाहिँ अब कतिपय अब सबभन्दा पहिला त हामीले पक्षघातको नाम लिनै पऱ्यो यसमा। पक्षघात सबभन्दा पहिला त पक्षघातको नट ट्रिटमेन्ट क्योरै गर्न मिल्छ पक्षघात। एउटा जनमानसमा के छ भनेपछि एउटा धारणा, हात खुट्टा चलेर एकचोटि प्यारालाइज हान्यो भने त्यसलाई चल्दैन, 6-7 महिनामा निको भयो भने भयो, भएन भने भएन। त्यस्तो होइन, 4.5 घन्टाभित्र बिरामीलाई एउटा स्ट्रोक सेन्टर, न्युरो इन्टरभेन्सनिस्ट भएको सेन्टरमा पुऱ्याउन सक्यो भने यो एन्डोभ्यास्कुलर पद्धतिबाट होइन कि नसाबाट मात्रै औषधि दिएर पनि उसलाई उसको रक्तनली चाहिँ सुचारू गर्न सकिन्छ, अवरुद्ध भएको रक्तनली चाहिँ सुचारू गर्न सकिन्छ। त्यसले हुने रहन्छ भने 6.5 घन्टासम्म 12 घन्टासम्म अथवा कुनै कुनै केसमा 24 घन्टासम्म पनि न्युरो इन्टरभेन्सनको पद्धतिबाट रक्तनलीबाट नसाबाट टाउकोसम्म गएर अवरुद्ध भएको जुन रगतको डल्लो हुन्छ त्यसलाई काटेर निकाल्न पनि मिल्छ। यो त पक्षघातको, यो चाहिँ रक्तनली थुनिएर भएको पक्षघात भयो। यसबाहेक रक्तनली फुटेर जुन गएको हुन्छ, जुन पक्षघात हुन्छ त्यसमा फुकुन्डोले गर्दा फुट्या छ अथवा चुङ्गी बनेर फुट्या छ भने चाहिँ नि, अथवा रगत फुट्न गएको हुनाले चाहिँ रक्तनलीहरू टाउकोभरिलाई सप्लाई गर्ने रक्त नलीहरू साङ्गुरो भएर टाउकोमा अब कम रगत पुगिरहेछ भने केही पुगेर औषधि पनि त्यो साङ्गुरो भएको रक्तनलीलाई खोल्नलाई औषधि पनि चलाउन मिल्छ। त्यो फुकुन्डो जुन फुटेको छ त्यसलाई पहिला जुन न्युरो सर्जरी गरेर गरिन्थ्यो त्यसलाई चाहिँ हामीले चाहिँ नि पातलो पातलो तार राखेर त्यसलाई चाहिँ हामीले चाहिँ चुङ्गी बनाएर टाल्न पनि सक्छौँ, अथवा चुङ्गी बनाएर टाल्न मिल्ने रहन्छ भने त्यसमा रक्तको प्रवाहलाई अल्टर गरेर त्यसलाई फुट्नबाट बचाएर त्यसलाई चाहिँ हामीले बन्द पनि गर्न सक्छौँ। त्यसरी नै तपाईँको अब कसैको स्पाइनमा प्रब्लम छ, स्पाइनमा कुनै मालफर्मेसन छ, चुङ्गी छ, त्यहाँ कुनै अरू समस्या छ भने जुन प्रिन्सिपल्समा हामीले ब्रेनको ट्रिटमेन्ट गर्छ त्यही प्रिन्सिपलमा रक्तनली जहाँ छ त्यहाँसम्म पुगेर हामीले स्पाइनको पनि ट्रिटमेन्ट गर्न सक्छ। यसमा मुख्य त अब यति मध्ये चाहिँ दुई खाले चाहिँ प्रक्रिया भयो, एउटा चाहिँ इमर्जेन्सी प्रक्रिया, अर्को चाहिँ इलेक्टिभ प्रक्रिया। अब इमर्जेन्सीमा जुन हामीले सबभन्दा पहिला सम्बोधन गरे पक्षघात नै पर्छ। अब हामी न्युरो इन्टरभेन्सनिस्ट भएको ठाउँमा तपाईँ 4.5-6 घन्टाभित्र पुग्नुभयो भने पक्षघात क्यान बी क्योर्ड, नट ट्रिटेड, नट जस्ट ट्रिटेड, इट क्यान बी क्योर्ड। यो पद्धतिहरूबाट 55% मान्छे यो प्रवृत्तिबाट
तपाईँ हामी जस्तो पक्षघात भएपछि नि नर्मल हुनसक्छ, त्यो त इमर्जेन्सी भयो. इमर्जेन्सी बाहेक तपाईँको जति इलेक्टिभ प्रोसिजर हुन्छ, जसरी चुँगी टाल्ने, फुकुन्डो निक्लेको बन्द गर्ने, ट्युमर एम्बोलाइजेसन गर्ने, यी सब चाहिँ इलेक्टिभमा यो हामीले इमर्जेन्सी बेसिसमा गर्दैन, हामीले चाहिँ एउटा डेट मिलाएर पेसेन्ट सेलेक्ट गरेर गर्छ. डक्टर सुभाष, जस्तो यसलाई यो पक्षघातको लागि यो पद्धति निकै नै राम्रो रहेछ, तर एउटा क्वेसन सोध्नु मन लाग्यो. जस्तो घरमा हुँदा कोही व्यक्तिलाई पक्षघात भयो, एम्बुलेन्समा लाँदा लाँदै उसको कन्डिसन अझै बिग्रिसकेको अवस्था छ भने कति टाइमसम्म त्यहाँ चाहिँ यहाँहरूले यो पद्धतिबाट उसलाई फेरि पनि उपचार गर्दाखेरि नर्मल बनाउन सक्यो? पक्षघातको कुरा गर्दाखेरि अब पक्षघात सँगसँगै एउटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि, टाइम इज ब्रेन, समय भनेकै ब्रेन हो भन्ने एउटा लोगो छ है. कस्तो हुन्छ भने सबभन्दा ट्रिटमेन्टभन्दा अलिकति अगाडि के कुरा गर्छु भने, म पक्षघातलाई चाहिँ कसरी थाहा पाउने कि पक्षघात भएको छ भनेर, होइन सिम्टम्सहरू के छ, एउटा फर्मुला छ यसमा, बी फास्ट भन्छ. बी भनेको चाहिँ ब्यालेन्स, भनेको यसरी कुनै पनि मानिस उभिँदाखेरि चाहिँ आफ्नो ब्यालेन्स राम्रोसँग गर्न सकेन भने त्यो एउटा पक्षघातको सिम्टम्स हो. ई भनेको आई, आँखाले एउटा या दुइटै आँखाले चाहिँ कमजोर देख्ने या त देख्न गाह्रो भयो, त्यो पनि एउटा पक्षघातको सिम्टम्स हो. एफ भनेको फेसियल डिभिएसन, भनेको मुख चाहिँ बाङ्गो हुनु, एकातिर मुख बाङ्गो हुनु, होइन, त्यो पनि एउटा पक्षघातको सिम्टम्स हो. ए भनेको आर्म विकनेस, हात खुट्टा, हात या खुट्टा चाहिँ कमजोर हुनु, हातलाई यसरी राख्दा फेरि एकछिन एकछिनसम्म हामी राख्न लाउँछौँ, यसरी राख्न नसक्ने, यसरी झर्ने हात, होइन, त्यस्तै गरी खुट्टालाई पनि गर्दाखेरि खुट्टा पनि अडियो हुन नसक्ने, त्यसलाई भन्छ आर्म विकनेस. ए एस भनेको स्पिच, बोल्दाखेरि लर्बर आउने, बोल्न नसक्ने, बोली नआउने, होइन, त्यो हुने. अनि यसमा चाहिँ टी भन्ने जुन छ त्यो चाहिँ टाइम हो, टाइम इज ब्रेन. अनि कस्तो हुन्छ भने पक्षघात, अब मैले जुन पक्षघात दुई प्रकारकोमा चाहिँ एउटा स्किमिक जुन चाहिँ पक्षघात, जुन पक्षघात जुनमा चाहिँ नसा बन्द भएर हुने पक्षघात, होइन, यसको बारेमा कुरा गरिरहेको छु. दिमागको नसा बन्द भइसकेपछि दिमाग चाहिँ एकैचोटि दिमागको सबै हिसाब मर्दैन, हरेक मिनटमा 20 मिलियन न्युरोन्सहरू मर्दै मर्दै जान्छ. हाम्रो दिमागभित्र कति हुन्छ भने लगभग 80 बिलियन्समा हुन्छ न्युरोनहरू, है, हरेक मिनटमा 20 मिलियन न्युरोन मर्दै जान्छ. भनेपछि कस्तो छ भने कुनै पनि बिरामीको चाहिँ अब टाउको जुन सप्लाई गर्ने नसा बन्द भयो भने त्यो नसा बन्द हुने बित्तिकै उसको अब हरेक मिनटमा 20 मिलियन न्युरोन मर्दै जान्छ. भनेपछि जतिसक्दो उसलाई अस्पताल लिएर गयो र जतिसक्दो त्यो बन्द भएको नसालाई खोल्न सक्यो, उसको के हो, ब्याक टु नर्मल हुने भयो, उसको फङ्सनहरू ब्याक टु नर्मल, प्यारालाइसिस हुनसक्ने, होइन, लाइफ लङ जोखिमबाट चाहिँ बचाउन सक्यो. अब जति पनि तपाईँको स्टडिजहरू भएको छ, जति पनि ट्रायल्सहरू भएको छ, यसमा चाहिँ दुई तरिकाको ट्रिटमेन्ट छ है. यसमा सानो खालको नसा बन्द भएको हो कि ठुलो खालको नसा बन्द भएको है. कुनै पनि किसिमको नसा बन्द भयो भने बिरामी 4.5 घन्टाभित्रमा अस्पताल आउन सक्यो भने हामीले के गर्छौँ भने एउटा दबाई दिन्छौँ र त्यो बन्द भएको जुन बन्द भएको ढिका छ त्यसलाई पगाल्ने एउटा दबाई दिन्छौँ, थ्रम्बोलाइसिस भन्छ त्यसलाई, होइन. तर ठुलो खालको नसा बन्द भएको छ भने त्यो पगाल्ने औषधिले पनि ठिक नभएपछि यसमा चाहिँ रिसर्चहरू हुन थाल्यो. रिसर्च भएर अब अहिलेको 2018 अमेरिकन गाइडलाइन्सहरू बनाइयो, त्यसमा चाहिँ कस्तो छ भने क्लास ए लेभल 1 एभिडेन्स भनेको चाहिँ गर्नै पर्ने उपचार के हो भने बिरामी चाहिँ 6 घन्टा, अलिकति विन्डो पिरियड पनि बढाइयो त्यसमा, 6 घन्टाभित्र अस्पताल आउनुभयो भने बिरामीको ठुलो नसालाई चाहिँ तपाईँको तारबाट, हात या खुट्टाको नसाबाट चाहिँ गएर तारबाट त्यो ढिकालाई निकालेर निकाल्ने या त त्यसलाई पगाल्ने, जे पनि तारबाट चाहिँ त्यसको उपचार गर्नै पर्छ. के छ जस्तो टाउको चिरेर अपरेसन गर्दाखेरि कस्टमा अलिकति कम आउने भयो, अहिले हाम्रो नेपालको इकोनोमी हेर्दाखेरि एउटा न्यून आय स्तर भएको मान्छेले यो यसलाई अप्लाई गर्न अलिकति गाह्रो रहेछ, तर एउटा जो सर्वसाधारणहरू या उपचार लिनलाई हस्पिटलसम्म आउनुहुन्छ, उहाँहरूलाई न्युरो इन्टरभेन्सनको बारेमा पछिल्लो समयमा जुन एउटा कम्युनिकेसन गरिदिएको छ पब्लिकले, म त भन्छु एकदमै अहिले जुन हिसाबले मैले केसहरू गरिरहेको छु, जुन हिसाबले मैले पनि सोचेको थिइनँ कि यति चाँडो आएर मैले यति धेरै केसहरू गर्ने गर्न पाउँछु, बिरामीलाई मैले बुझाउन पाउँछु, होइन. अब कस्तो छ भने यसमा चाहिँ बिरामी कतिपय बिरामीहरूले बुझ्नुहुन्छ, अहिलेको जमानामा कस्तो इन्टरनेटको जमाना छ, मोबाइल छ, सबै कुरा छ, सबै कुराहरू लेखेको हुन्छ, होइन. हामीले बिरामीसँग काउन्सिल गर्दाखेरि अब यसको
कुन चाहिँ पद्धतिबाट गर्दा कस्तो खालको कम्प्लिकेसन हुन्छ, कुन चाहिँ पद्धतिबाट गर्दा कति रिस्क हुन्छ, यो सबै एक्सप्लेन गर्छौँ होइन। अनि वर्ल्ड ओभर अहिले कस्तो छ भने बाहिरतिर तपाईँको कुनै पनि दिमागको नसासँग रिलेटेड प्रब्लम भयो भने चाहिँ यसलाई चाहिँ फर्स्ट उनीहरू उहाँहरू चाहिँ के गर्नुहुन्छ भने मिनिमल इन्भेजिभ नै गर्न खोज्नुहुन्छ। मिनिमल इन्भेजिभबाट यदि सम्भव देखिएन होइन, अब यहाँ उल्टो छ, यहाँ चाहिँ कस्तो भने टाउको खोलेर, किनभने त्यो बिरामीहरू एजुकेटेड यो सब कुराहरू छ होइन, अनि बिरामीलाई चाहिँ हामीले यो दुईवटा तरिकाले गर्न सकिन्छ भनेर हामीले भन्दाखेरि बिरामीहरूले पनि हेर्नुहुन्छ, पढ्नुहुन्छ, अलिअलि पढे लेखेको जानेको हुनुहुन्छ होइन, उहाँहरूले अलिक उहाँहरूले गराउन एकदमै राजी हुनुहुन्छ। तर फेरि त्यही हो, अब कस्टको कुराले गर्दाखेरि जस्तै अब 20 बिरामी आउनु भएको छ भने 5-6 चाहिँ कस्टको कुराले गर्दा पछि हट्नुहुन्छ। तर म यो प्रोग्राम मार्फत अर्को एउटा कुरा के भन्न चाहन्छु भने होइन, झलक्क हेर्दाखेरि कस्तो हुन्छ भने कस्ट एकदम हाई देखिन्छ होइन, तर कस्ट हाई देखे पनि जुन हस्पिटल स्टे, हाम्रो कस्ट भनेको के हो त, अपरेसन मात्र कस्ट होइन नि, बिरामीको कम्प्लिट ट्रिटमेन्ट, फुल रिकभरी होइन, पुरा मतलब आएको दिनदेखि डिस्चार्ज भएको दिनसम्म त्यो हेर्ने हो भने लगभग त्यति धेरै कस्ट चाहिँ छैन। अब यहाँले यत्रो समयदेखि यसमै काम गरिसक्नुभयो, यहाँले विभिन्न जिल्ला पनि घुमेर हेरिसक्नु भएको छ धेरै केसहरू, भनेपछि गभर्मेन्टको तर्फबाट जस्तो उहाँले बाहिरबाट आउने सामानले गर्दा कस्टमा अलिकति फरक पर्छ भनिसकेपछि गभर्मेन्टले के को सहयोग गर्न सक्छ यसमा? अब यसै सम्पर्कमा चाहिँ हामीले चाहिँ पूर्वी नेपालमा क्याम्पेन गरेको थियो, ब्रेन एट्याक क्याम्पेन। यी क्याम्पेनमध्ये चाहिँ म विराटनगरमा इन्टरनेसनल न्युरोलोजी डिपार्टमेन्ट चलाउने बेलामा न्युरो हस्पिटलमा हामीले बेलबारी, उर्लाबारी, दमक, राजविराज, विराटनगर वरिपरिको जति पूर्वी नेपालको छ हामीले चाहिँ एउटा ब्रेन एट्याकको क्याम्पेन गरेको थियौँ। अब गभर्मेन्टभन्दाको कुरा गर्नुभन्दा पहिला यो कुरा सम्बोधन गर्न धेरै जरुरी छ। हामीले के पायौँ भने चाहिँ नि जनमानस त जनमानस, स्वास्थ्य कर्मी र डाक्टरहरूमध्ये पनि अब यो न्युरो इन्टरभेन्सन कुरा त पछि आउँछ, पक्षघातकै चेतना धेरै कम छ भने त्यो त्यो पाएन। अब कमसे कम प्रत्येक न्युरोलोजिस्ट भएको ठाउँमा, इन्टरनल मेडिसिनका दक्ष फिजिसियन भएको ठाउँमा कमसे कम यो त्यो आइभी थ्रोम्बोलाइसिस र सिटी स्क्यान धेरै ठाउँमा आइसक्यो भन्ने औषधि मात्रै पनि उपलब्ध गराइदियो भने न्युरो इन्टरभेन्सनभन्दा पहिला जुन आइभी थ्रोम्बोलाइसिस हुन्छ त्यो चाहिँ सम्भव, नेपालभरि सम्भव हुन्छ। आजकल टेलिमेडिसिन आइसक्यो, सबै चिज आइसक्यो, नेपालमा न्युरोलोजिस्ट थिएन 5 अगाडि, अहिले धेरैजना आइसक्यो, सेलेक्टेड थिए पहिला। अब यी सम्बन्धमा सरकारले एउटा अर्को कुरा कस्तो छ भने अब न्युरो इन्टरभेन्सनको एउटा चङ्क अफ दि प्र्याक्टिस डिपेन्ड्स अन स्ट्रोक। 2020 स्ट्रोक विल बिकम एपिडेमिक अल ओभर दि वर्ल्ड, डब्ल्युएचएको डेटा हो, त्यसको लागि हामी प्रिपेयर छैन। त सरकारको ध्यान आकर्षण गर्न हामीले चाहिँ नि ध्यान आकर्षण गरेर कमसे कम स्ट्रोकलाई पनि एउटा अनुदानको कार्यक्रममा राखेर स्ट्रोक स्क्रिनिङदेखि लिएर, किनकि रिमेम्बर स्ट्रोक इज नट जस्ट क्युरेबल, स्ट्रोक इज अल्सो प्रिभेन्टेबल। एउटा प्राइमरी प्रिभेन्सन भन्ने हुन्छ, चुरोट खाएन भने, तम्बाकु सेवन गरेन भने, बोसो ठिक राख्यो भने, एक्सर्साइज गर्यो भने, यो प्राइमरी प्रिभेन्सन पनि गर्न सक्छ, न्युरो इन्टरभेन्सनसम्म कुरै पुग्दैन, तर अब सुरुवातमै गर्न सकिन्छ। सरकारको यसमा अब नेपाल सरकार हो, विकासोन्मुख राष्ट्र हो, लिमिटेसन छ, बट देयर हेज टु बी स्टार्ट ए मिनिङफुल स्टार्ट, नट जस्ट डुइङ थिङ्स विच डु नट यु प्लान बनाएर गर्नु पर्यो, कार्यान्वयन पनि भन्नु पर्यो। अब न्युरो इन्टरभेन्सनको बारेमा कुरा गर्नु पऱ्यो भने सबभन्दा पहिला त अब हामीहरू भर्खर ट्रेनिङ गरेर आएको वी आर फ्यु न्युरो इन्टरभेन्सनिस्ट। अब नेपालमा सकिन्छ भने एउटा न्युरो साइन्स इन्स्टिच्युटको सरकारको आवश्यकता छ, सरकारले एउटा न्युरो साइन्स इन्स्टिच्युट बनायो भने त्यहाँ चाहिँ हामीले न्युरो इन्टरभेन्सन, न्युरोलोजी, साइकेट्री, न्युरोलोजीका सबै डिमेन्सिया, मुभमेन्ट डिसअर्डर चालु गर्न सक्छ, न्युरो इन्टरभेन्सन चालु गर्न सक्छ, त्यहाँ अरू मान्छेलाई न्युरो इन्टरभेन्सनमा दक्ष बनाउन सकिन्छ र कुरा अगाडि बढाउन सकिन्छ। गभर्मेन्ट हेज टु टेक ए इनिसिएटिभ, स्ट्रङ इनिसिएटिभ, प्लान इनिसिएटिभ टु मेक थिङ्स ह्यापन इन नेपाल। हवस् त, माउन्टेन हेल्थ एक्स आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी लिएर म विनिता पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।